के तपाईँका बाबुआमा 50 वर्ष उमेर पुग्नुभयो वा पुग्न लाग्दै हुनुहुन्छ? पुगिसक्नु भएको भए 50 वर्ष पुगेको जन्मदिनको बर्थ गिफ्ट के दिनुभयो? वा पुग्न लाग्दै हुनुहुन्छ भने गिफ्ट के दिने प्लान हुनुहुन्छ? मेरो सल्लाह मान्नुहुन्छ भने 50 वर्ष पुगेको जन्मदिनको गिफ्टको लागि कलोनोस्कोपी गर्ने व्यवस्था मिलाइदिनुहोस्। कलोनोस्कोपी 50 वर्ष पुगेपछि एकपटक र त्यसपछि प्रत्येक 10-10 वर्षमा गर्नुपर्छ। यस्तो कलोनोस्कोपी गर्दा ठुलो आन्द्रामा हुन लागेको वा भविष्यमा हुन सक्ने क्यान्सर पहिले नै पत्ता लाग्छ र ठुलो आन्द्राको क्यान्सर धेरैजसोमा अन्तिम अवस्थातिर थाहा हुन सक्छ अनि यो क्यान्सर बढ्दै गएर शरीरभर फैलिसकेको हुन्छ। ठुलो आन्द्रामा क्यान्सर भएपछि रक्तनली हुँदै कलेजोमा जाने सम्भावना धेरै रहन्छ किनकि आन्द्राको रक्तनली कलेजो हुँदै मुटुतर्फ फर्कन्छ। त्यसै गरी क्यान्सर फोक्सोमा पनि झट्टै पुग्न सक्छ। फोक्सोमा धेरै रक्तनलीहरू पुगेका हुन्छन्, त्यसपछि बिस्तारै शरीरका अन्य भागमा पनि फैलन्छ र व्यक्तिको मृत्यु हुन्छ। तपाईँलाई थाहा छ नै हामी नेपालीको बानी रोग लाग्न नदिने प्रिभेन्टिभ मेजर्समा पैसा खर्च गर्न हिचकिचाउँछौँ। रोगले ग्रस्त नभइकन हस्पिटल वा क्लिनिकमा गएर डाक्टरसँग आफ्नो स्वास्थ्यबारे सरसल्लाह लिन पैसा खर्च गर्नु भनेको पैसा त्यसै फालेको महसुस गर्छौँ। झन् 50 वर्ष नआएकालाई यो कुरा बुझाउन निकै गाह्रो हुन्छ, त्यसैले तपाईँले नै सबै कुराको चाँजो पाँजो मिलाउनुपर्छ। नजिकको हस्पिटलमा सम्पर्क गरेर कलोनोस्कोपी बारेमा थप बुझ्नुहोस्। के तपाईँ ठुलो आन्द्रामा कस कसलाई क्यान्सर हुने सम्भावना बढ्छ भन्ने बारेमा जान्न चाहनुहुन्छ? यदि तपाईँ जान्न चाहनुहुन्छ भने ती यस प्रकार छन्: बढ्दो उमेर, यदि उमेर 50 कटेको छ भने, परिवार वा नजिकको नातेदारलाई क्यान्सर छ भने, लामो समयसम्म पेट र आन्द्रा सम्बन्धी समस्या छन् भने जस्तै अल्सरेटिभ कोलाइटिस, क्रोन्स डिजिज, क्यान्सर दिने जिन छ भने, अन्य कारणमा मोटोपन खास गरी पेटमा धेरै बोसो छ भने, दैनिक व्यायाम गर्ने बानी छैन र काममा पनि त्यति धेरै हिँडुल गर्नु नपर्ने छ भने, शरीरलाई आवश्यकभन्दा धेरै मासुको सेवन गर्ने बानी छ भने, धुम्रपान र अत्याधिक रक्सी सेवन गर्ने बानी छ भने। फेरि पनि दोहोऱ्याउन चाहन्छु, 50 वर्ष उमेर पुग्नुभएको वा पुग्न लाग्दै हुनुभएको नजिकको नातदारलाई बर्थ गिफ्ट स्वरूप कलोनोस्कोपीको व्यवस्था गरिदिनुहोस्। यो गिफ्ट लाइफ सेभिङ गिफ्ट हुनेछ।